आज हामी OnePlus बुलेट वायरलेस बेस एडिसनको चाहिँ अनबक्सिङ गर्न गइरहेछौँ। यो भर्खरै मलाई चाहिँ इन्डियाबाट चाहिँ साथीले ल्याइदिनु भयो। मैले चाहिँ अर्डर गरेको थिएँ, बल्ल मेरो हात चाहिँ पर्यो र खोल्दाखेरि चाहिँ हेर्दाखेरि प्याकेटमा यस्तो खालको छ हैन। प्याकेट पनि मलाई एकदम मजाको लाग्यो, पहिलेको जस्तै थियो। अब हेरौँ यो भित्र के छ। अभियसली क्याटलगहरू नै होला हैन, हेरौँ न के छ यो क्याटलग भित्र, प्लस अरु केही गिफ्टहरू छ कि एडिसन। अब प्याकेटमै लेखेको रहेछ 10 मिनेटमा 10 आवर्स इन्जोय रे। अब प्याकेट खोलिसकेँ, अब हेर्दाखेरि एउटा क्याटलग नै रहेछ हैन। अभियसली बाइ डिफल्ट हो यो त। र यो टाइप सी को चाहिँ युएसबी केबल चाहिँ मलाई एकदम राम्रो लाग्यो, सानो चिटिक्क परेको। र एउटा कार्ड पनि रहेछ है, फेरि गिफ्ट कार्ड हो त्यो। अब यो बर्ड चाहिँ 3 पेयर्स आउँदो रहेछ, एउटा चाहिँ अलरेडी उसमा इयरफोनमै लागेको छ। अनि त्यस पछाडि यो गिफ्टमा चाहिँ 100 रुपिज आइसी भनौँ न, इन्डियाबाट ल्याएको हुनाले यो चाहिँ गिफ्ट रहेछ। OnePlusको साइटमा गएर त्यहाँ चाहिँ हामीले एड गऱ्यो भने त्यो माइनस हामीले त्यो गिफ्ट युज गर्न सकिन्छ त्यो साइटबाट चाहिँ। इयरफोन चाहिँ हेर्दाखेरि मलाई चाहिँ एकदम चित्त बुझ्यो, पहिलेको एडिसन भन्दा यो बेस एडिसन चाहिँ एकदम भनौँ न प्राइस अनुसारले पनि एकदम राम्रो लाग्यो। 10 मिनेटमै 10 घन्टा हैन, तपाईँलाई लगभग 1 घन्टामा फुल चार्ज हुँदो रहेछ हैन। 1 घन्टा पनि लाग्दैन होला। र चार्ज गर्दाखेरि त्यहाँ रातो बत्ती बल्दो रहेछ, फुल चार्ज भएपछि सेतो बत्ती बल्दो रहेछ। आवाज एकदम मिठो, बेस पनि राम्रो आउँदो रहेछ।